रविले ट्राफिकलाई भने एक दुई सयका लागि बेइज्जत नगर्नुस्। रविले देश लुट्नेलाई जेल हाल्दै रविको गरे जनताले जय जयकार। रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने प्रक्रिया हटाउनु पर्छ गृहमन्त्री रवि लामिछानेको भनाई। काठमाडौँमा ट्राफिक सचेतना विशेष अभियान चलाउँदै सहकारीको अरमो हिनामिनामा यथार्थ बाहिर ल्याउन माग गर्दा सरकारले संसदमै बन्द गर्यो देउबाको भनाई। मन्त्रीमाथि सहकारी ठगीमा प्रश्न उठेपछि सरकारले संसद अधिवेशन अन्त्य गर्यो। अमेरिका प्रचण्ड र रविबारे यस्तो सुनाउनु भयो ओलीले। उप प्रधान एवं गृहमन्त्री रवि लामिछानेले रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने प्रक्रिया परिमार्जन गर्न आवश्यक रहेको बताएका छन्। आइतबार उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा आयोजित ट्राफिक सचेतना विशेष अभियान 2081 समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री लामिछानेले यस्तो बताएका हुन्। उनले सवारी चालकलाई रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने परिपाटी नै गलत भएको दावी गरे। गृहमन्त्री लामिछानेले ड्राइभिङ सेन्टरमा सिकाएको भएमा लाइसेन्स दिने प्रक्रियालाई कडाईका साथ निर्मम हुन आवश्यक रहेको बताउनु भएको छ। उनले सवारी साधन राम्रोसँग चलाउन आएपछि रोड टेस्ट गरेर मात्र लाइसेन्स दिनुपर्ने कुरामा आफू अडिग रहेको बताएका छन्। गृहमन्त्री लामिछानेले सिप बिना नै रोड टेस्ट नगरी लाइसेन्स दिने प्रवृत्तिका कारण धेरै दुर्घटना हुने गरेको दावी गरेका हुन्। उनले सडक दुर्घटनामा बाइक चालकहरूको संख्या बढिरहेको भन्दै त्यसलाई सुधार्न लाइसेन्स दिने प्रक्रियामै सुधार गर्नुपर्नेमा जोड दिए। उनले ड्राइभरलाई सवारी लाइसेन्स दिने निकाय एउटा तर त्यो लाइसेन्स प्राप्त गरेको मानिसले सही ढङ्गले सवारी चलाएको छ कि छैन भन्ने कुरा नियम गर्ने निकाय अर्को भएकाले पनि समस्या भएको बताउनु भएको हो। उनले भने दुर्घटना न्यूनीकरण राज्यको दायित्व हो, गृह मन्त्रालयको दायित्व हो, नागरिकको ज्यान बचाउने सबैभन्दा ठुलो दायित्व हो। सुरक्षित ढङ्गले सवारी सञ्चालन हाम्रा लागि प्राथमिकता हुनुपर्छ। जस्तो सरकारको ड्राइभिङ लाइसेन्स दिने निकाय एउटा छ, त्यो लाइसेन्स प्राप्त गरेको मान्छेले सही ढङ्गले सवारी चलाएको छ वा छैन भनेर हेर्ने निकाय अर्को छ। म त भन्छु रोड टेस्ट नगरीकन ड्राइभिङ दिने परिपाटी छ, त्यो परिपाटी ठिक छैन। त्यसलाई परिमार्जन गर्न सक्नुपर्छ। कुनै ठाउँभित्र एउटा आठ बनाएर अलिअलि रोकेर साइड लगाएको भरमा जुन ढङ्गले लाइसेन्स दिएको छ त्यसलाई एकदमै कडाई गरेर मात्र लाइसेन्स दिनुपर्छ भन्दिन। तर सडकमा सवारी बोकेर जाने मानिसहरूलाई ट्राफिक नियम थाहा हुनुपर्छ र राम्रोसँग सवारी बोक्न सक्ने भए पनि मात्र लाइसेन्स दिनुपर्छ भन्ने कुरामा म अडिग छु। बाबु आमाले माया गरेर परीक्षामा यति प्रतिशत अङ्क ल्यायौ भने बाइक किनिदिन्छु भन्नु एउटा कुरा हो, तर त्यो बाइक अगाडि चलाउने ऐसियत बनाउनु अर्को कुरा हो। तर लाइसेन्स चाहिँ त्यसरी पाउनु हुँदैन, त्यसको लागि नीतिगत रूपमा धेरै कुराको आवश्यक पर्छ। रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने परिपाटीले आज के भएको छ? स्किल नभएकाले सवारी साधन चलाउँदा धेरै सडक दुर्घटना बढेको छ। सुधारका लागि हामीले ज्वरोमा जानुपर्छ। लाइसेन्स दिने प्रक्रियालाई सुधार गरेर जानुपर्छ। त्यसमा निर्मम भएर कडाईका साथ पालना गराउनु पर्ने हुन्छ। सडकमा स्पिड र इगो देखाउनु राम्रो होइन। उनले दुर्घटना न्यूनीकरण राज्यको दायित्व भएको भन्दै नागरिकको ज्यान बचाउनु सबैभन्दा ठुलो दायित्व भएको बताएका हुन्। उनले सुरक्षित सवारी साधनको सञ्चालन राज्यको प्राथमिकता हुनुपर्नेमा जोड दिनु भएको छ। सर्वे सडक संस्कारका माध्यमबाट सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आजदेखि ट्राफिक सचेतक विशेष अभियान 2081 सुरु गरेको छ। उक्त अभियानको आज बिहान उप प्रधान एवं गृहमन्त्री रवि लामिछानेले शुभारम्भ गर्दै नेपालको सार्वजनिक यातायातलाई थप भरपर्दो र दुर्घटना सहित बनाउन विशेष अपरेसन सञ्चालन गर्न घोषणा गरेका छन्। गृहमन्त्री लामिछानेले आवश्यक संशोधन गर्नुपर्ने नीति नियम र ऐन संशोधन गरेर भए पनि सार्वजनिक यातायातको रूट तथा सहज सडक यात्राको सुधारमा मन्त्रालय लागिरहेको बताएका छन्। ट्राफिक नियम पालनामा लापरवाही भइरहेको सन्दर्भ जोड्दै उहाँले अब प्रहरीको बोली नरम र नियम पालनामा निर्मम हुन्छौँ, यसअघि केही समय सचेतना कार्यक्रम गरेर समय भने दिन्छौँ। सरकारले ट्राफिक प्रहरीलाई दिँदै आएको इन्सेन्टिभ पुनः वितरण गर्ने जानकारी गराउँदै उनले अब नियम उल्लङ्घन गर्ने विरुद्ध जानकारी रिपोर्टिङ गर्नेहरूलाई समेत पुरस्कार दिने गरी काम गर्ने तयारीमा मन्त्रालय लागेको जानकारी दिएका हुन्। सडकमा ट्राफिक लाइट जोडिँदै राष्ट्रिय समाचार बन्ने अवस्थाले नै नेपाल कति पछाडि छ भनेर देखिने उल्लेख गर्दै गृहमन्त्री लामिछानेले यो वर्ष परिवर्तनको वर्ष भएको बताएका हुन्। उनले केही परिवर्तनको थालनी भइसकेको भन्दै प्रतिनिधि मैत्री ट्राफिक व्यवस्थापनमा सरकारले जोड दिएको बताएका हुन्। विगतमा सडक सुरक्षाका कार्यदलले तयार पारेको प्रतिवेदन उपलब्ध गराउन आग्रह गर्दै गृहमन्त्री लामिछानेले सडक सुधार सुरक्षाका लागि आफू पूर्ण प्रतिबद्ध रहेको बताएका हुन्। सबै क्षेत्रमा राजनीतिक हावी भएर समस्या बल्झिएको बताउँदै उनले भने राजनीतिक गर्ने हामीहरूले हो, जसलाई जे गर्ने जिम्मेवारी छ त्यही गर्नुहोस्। राजनीतिक गर्ने हामीहरू छँदैछौँ। गृहमन्त्री लामिछानेले दुर्घटना न्यूनीकरणका लागि ज्वरोमा जानुपर्ने भन्दै त्यो ज्वरो भनेको लाइसेन्स दिने प्रक्रिया भएको बताएका छन्। उनले रोड परीक्षा नगरी लाइसेन्स दिन नहुँदैन नहुनेमा जोड दिएका हुन्।
उनले जुन प्रहरीको क्षेत्रमा लापरवाहीका कारण दुर्घटना हुन्छ त्यहाँका इन्चार्जको प्रवृत्ति विकास र मूल्याङ्कनमा नम्बर कमाउन आउरी जनाउँदै भने नेताको हात समातेका आधारमा नभई भ्रष्टाचार चोर समातेका आधारमा वृद्धि विकास हुन्छ र सोही अनुसार कामको मूल्याङ्कन हुन्छ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोले ट्राफिक सचेतनामा कार्यक्रमले सबैलाई जिम्मेवार बनाउने हुँदो यो अभियान अति महत्त्वपूर्ण रहेको बताएका छन्। उनले ट्राफिक प्रहरीको व्यवहार सुधारमा जोड दिए। उपप्रमुख डङ्गोले नागरिकले पनि जिम्मेवार भएर सडक प्रयोग गर्नुपर्ने आवश्यकता औल्याए। केही नीतिगत सुधार आवश्यक रहेको उल्लेख गर्दै उनले नागरिकलाई सचेत गराउन जरुरी रहेको बताएका छन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाले उपत्यकाको ट्राफिक व्यवस्थापन र सार्वजनिक यातायात व्यवस्थापनमा विशेष ध्यान दिएर काम थालेको बताएका हुन्। उनले यातायातमा समेत सिसी क्यामेरा जडान गर्न सकि दुर्व्यवहार रोक्न सहज हुने उल्लेख गर्दै साझा यातायातसँग सो विषयमा छलफल भइरहेको जानकारी दिएका हुन्। नेपाल राष्ट्रिय यातायात व्यवसाय महासङ्घका अध्यक्ष विजय बहादुर स्वारले दुर्घटना न्यूनीकरणका लागि सबै मिलेर काम गर्नुपर्ने बताएका हुन्। उनले जनचेतना वृद्धिमा जोड दिँदै सार्वजनिक यातायातमा सुधार कार्यदलको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न आग्रह गरे। उक्त प्रतिवेदन कार्यान्वयन भए मात्रै पनि 80% सार्वजनिक यातायात सुधार हुने उनले विश्वास व्यक्त गरेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक पुषराज पोखरेलले ट्राफिक नियम पालना सचेतना आम नागरिक तथा सङ्घर्षहरूलाई जिम्मेवार बनाउन अभियान सुरु गरिएको बताएका छन्। मानवीय ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण रहेको उल्लेख गर्दै उनले पूर्वाधार पार्किङ व्यवस्थापन र करिडोर खुल्ला नसके काठमाडौँको ट्राफिक व्यवस्थापनमा केही सहज हुने बताएका हुन्। समारोह अघि काठमाडौँ ट्राफिक सचेतना सम्बन्धी र्याली निकालिएको थियो। सभ्य सडक संस्कारका माध्यमबाट प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले लाखौँ सहकारी पीडितको अर्मु बचत भिना मिनाको विषयमा छानबिन गरी बाहिर ल्याउन माग गरे पनि सरकारले सदन संसदमै बन्द गरेको बताएका छन्। आइतबार बसेको पार्टी संसदीय दल बैठकमा संसदीय दल नेता समेत रहेका सभापति देउवाले काङ्ग्रेसले पार्टीगत नभई लाखौँ सहकारी पीडित जनताका कुरा सदनमा राख्दै आएको बताएका हुन्। सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जोड दिएको भन्दै काङ्ग्रेसले संसदीय छानबिन समिति गठन गर्न विगत एक महिनादेखि माग गर्दै आएको थियो। काङ्ग्रेसले संसदीय समिति गठनको अडान राखेपछि प्रतिनिधि सभा बैठक अवरोध समेत भएको थियो। सरकारले गत शुक्रबार संसदको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेपछि काङ्ग्रेसले जनताका सवालबाट सरकार भाग्न अधिवेशन अन्त्य गर्ने बाटोमा लागेको आरोप लगाएको छ। हामीले उठाएको माग नेपाली काङ्ग्रेसको पार्टी गत नभई लाखौँ सहकारी पीडितको अर्बौँ बचत हिनामिनाको विषय हो र यस्तो गम्भीर विषयलाई संसदीय छानबिन समिति बनाए यथार्थ विषय वस्तु बाहिर ल्याउन माग गरेकोमा यसलाई सरकारले फल्ने उद्देश्यले संसदमै बन्द गर्ने निर्णय गरेको छ। सभापति देउवाले बैठकमा भने यसबाट सरकार सुशासन सहकारी पीडितका पक्षमान नभएको देखिने उनको देउवाको भनाइ छ। यसबाट सरकार सहकारी पीडितका पक्षमा नभएको सुशासनको पक्ष नरहेको र गैर जिम्मेवारी रूपमा प्रस्तुत भएको पुष्टि हुन्छ। उनले भने तर काङ्ग्रेस पीडितका पक्षमा सुशासनका पक्षमा दृढतापूर्व उभिएर आवाज उठाइरहन पर्दछ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार राति 12 बजेदेखि सङ्घीय संसदको दुवै सदनको अधिवेशन अन्त्य गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी ठगीमा जोडिएका मन्त्रीबारे प्रश्न उठ्न थालेपछि सदनको अधिवेशन अन्त्य गरिएको आरोप लगाएको छ। अधिवेशन अन्त्य गर्ने सरकारले निर्णयप्रति काङ्ग्रेसले निन्दा र भत्सना गरेको छ। आइतबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकलाई सदनमा उठेका प्रश्नबारे भोगेर सरकार भाग्ने काम गरेको निष्कर्ष निकालेको हो। सरकारले संसदीय मूल्य मान्यताको बर्खी लाभ गरेको निष्कर्ष बैठकले निकालेको काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका हुन्। सरकारमा रहेका बहालवाला मन्त्री सरकारी ठगीमा जोडिएको बारे संसदीय छानबिनको माग प्रतिपक्षी दलले गरिएको थियो। सरकारले सदनमा बहुसङ्ख्यात्मक सदस्यले उठाएको विषयमा निष्कर्षमा पुग्नु पर्नेमा संसदबाट भाग्ने काम गरेको छ। यो संसदीय मूल्य मान्यताले बर्खी लाभ हो लेखकले भनेका छन्। काङ्ग्रेसले सरकारी ठगीमा जोडिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सम्बन्धमा संसदीय छानबिनको माग गर्दै आइरहेको थियो। सहकारी ठगीमा उपप्रधानमन्त्रीको संलग्नताको विषय तथ्य र प्रमाणका आधारमा उठ्दै आएपछि काङ्ग्रेसले संसद अवरुद्ध गरेको थिएन। सरकारको तानाशाहीका कारण 2 दिन अवरुद्ध भएको हो। लेखकले भने आइतबारदेखि संसदको अधिवेशन अन्त्य गरेको विषयमा छलफल गर्न काङ्ग्रेसको बैठक बसेको थियो र बैठकमा काङ्ग्रेस संसदीय दलका नेता समेत रहेका पार्टी सभापति शेरबहादुर देउवाले लाखौँ सर्वसाधारणको पैसा जोखिममा परेकोले सहकारी ठगीमा संसदीय छानबिनको माग गरेको। मानिसहरू असल छन्, यहाँका प्रहरीहरूले सहयोग गर्छन्, यो सहर सुरक्षित छ भन्ने कुराको सन्देश हामीले ठमेल र दरबार मार्गबाट विश्वलाई दिनुपर्नेछ। पोखरा पनि 24 घण्टा खुलेको जानकारी पाउनु भएको छ, त्यहाँबाट पनि सन्देश गइरहेको छ। क्रमशः देशका सबै सहरहरू सुरक्षित हुनुपर्नेछ, खुल्नुपर्नेछ। र अन्त्यमा, सहर खुल्नु ठुलो कुरा होइन, मेरा लागि
शहर खुल्यो त्यतिखेर महत्त्वपूर्ण हुन्छ जतिखेर शहरमा जुनसुकै बेलामा पनि देशका दिदीबहिनीहरूले आमाहरूले सुरक्षित ढंगले कुनै पनि बेलामा हिँड्न सक्ने गरी जब शहर सुरक्षित हुन्छ बस त्यतिखेर गर्वको सास फेर्ने छ देश छोरीहरूका लागि सुरक्षित छैन भने जति घण्टा खोले पनि त्यो सुरक्षित होइन त्यसले कुनै सफलता दिन सक्दैन हाम्रा दिदीबहिनीहरू सुरक्षित भएर निर्बाध रूपमा आफ्नो स्वतन्त्रताको उपयोग गर्दै यहाँ हिँड्न सकुन् यहाँ हिँडेका दिदीबहिनीहरूलाई कसैले वक्र दृष्टिले हेर्न नसकोस् त्यो एउटा शहरको परिकल्पना हामीले गरेका हौँ यहाँ व्यापार व्यवसाय गरिरहेका व्यापार व्यवसाय गरिरहेका मानिसहरूलाई कसैले हप्ता असुल गर्न आउने कसैले पाखुरा र ट्याटु देखाएर तर्साउने होइन सबैले सुरक्षित भएर काम गर्न पाउने वातावरण बन्न सकोस् नेपाल प्रहरीलाई हामीले स्पष्ट निर्देश गरिसकेका छौँ कि यस अगाडि पनि लामो समय खुल्थ्यो दुई तिन चार बजीसम्म नखुलेको होइन ठमेल खुलेकै हो तर त्यहाँ धेरै गुनासोहरू थिए राम्रोसँग व्यवस्थित थिएन शौचालयको राम्रो प्रबन्ध थिएन फोहोरको राम्रो व्यवस्थापन थिएन कहाँ कतै असुरक्षा हुने हो कि झैझगडा हुने हो कि भन्ने किसिमको कुराहरू आएको थियो यसपटक व्यवस्थित ढङ्गले यसलाई अगाडि बढाउने र स्थानीयवासीहरूको कयौँ मागहरू छन् स्थानीयवासीहरूको यहाँ बाक्लो उपस्थिति छ यहाँ कयौँ बा आमाहरू बस्नुहुन्छ उहाँहरूका कयौँ समस्याहरू छन् उहाँहरूलाई सहरमा धेरै हल्ला हुँदाखेरि समस्या पर्छ किनकि पुर्खादेखि बसोबास गर्दै आएको थलो अब अहिले आएर व्यावसायिक भयो कमर्सियल भयो तर आफ्नो ठाउँ आफ्नो थलोको माया लागेर त्यो हल्लाका बीच निदाउन नसक्दा नसक्दै पनि उहाँहरू बसिरहनु भएको छ त्यसैले मैले यसबारेको छलफलको दिनमा मैले भनेको थिएँ यहाँ आमाको निन्द्राको पनि कुरा छ छोराछोरीको सपनाको पनि कुरा छ आमाको निन्द्रा पनि कुरा गर्ने र छोराछोरीको सपना पनि कुरा गर्ने यसले रोजगारीको सम्भावना खुल्नेछ संसारका कयौँ ठुला सहरहरूमा हामी स्ट्रिट फेस्टिभलहरू भएको देख्छौँ स्ट्रिटमा फुडहरूको स्टलहरू भएको देख्छौँ बाजागाजा भएको देख्छौँ मानिसहरू रमाइरहेका घुमिरहेका सपरिवार घुम्न आएको देख्छौँ म पनि परिवारसहित आफ्नो श्रीमतीसहित आएको छु घुम्दै हिँड्छु अहिले तपाईँ पनि परिवारसहित आउनुहोला परिवारसहित सुरक्षित ढङ्गले हिँड्ने सहर हाम्रो देशमा छ भन्ने कुरा हामीले स्थापित गर्नुपर्नेछ म फेरि पनि यो अभियानमा साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी सबै मिलेर हामीले यो सहरलाई सुरक्षित बनाउने र यहाँ विभिन्न क्रियाकलापहरू भइरहने सहर बनाउनका लागि लागि पर्नुपर्नेछ र अनुशासन एउटा यस्तो कुरा हो यदि हामी अनुशासित हुन सकेनौँ भने यसले धेरैलाई प्रभाव पार्दछ त्यस कारणले अनुशासित ढङ्गले यहाँहरू प्रस्तुत हुनुहुनेछ भन्ने विश्वास मैले दिएको छु र विशेष गरेर जो थमेल भन्ने बित्तिकै राति खुल्ने चौबिस घन्टा खुल्ने भन्ने बित्तिकै मानिसहरूको मनमा चाहिँ रमाइलो गर्ने अलिकति मदिरा पान गर्ने भन्ने मात्र सुन्ने सुनिन्छ नाच्ने गाउने रमाइलो मदिरा मत भन्ने सुनिन्छ त्यस्तो होइन रातको दुई बजे चियाको तल तल लाग्यो भने गाडा रङ हालेको चिनी कम भएको चिया खान आउँदाखेरि टक्क पाप आएको चिया पिउन पाइयोस् न बस त्यो पनि हो एउटा टी सर्ट त किन्नै पऱ्यो के गर्ने होला भनेर घडी हेर्दा बिहानको तिन बज्दा कहाँ छ भने ठमेलमा जाउँ न त्यहाँ त एउटा सपिङ गर्ने ठाउँ त खुलेकै छ नि भनेर चट्ट एउटा टी सर्ट किनेर मजाले दरबार मार्गतिर गएर आइसक्रिम खाँदै ट्याक्सी पठाऊ या जे हुन्छ चढेर सुरक्षित ढङ्गले घर जान पाइयो भने बस त्यो हाम्रो लागि असाध्यै राम्रो हुनेछ त्यही एउटा यी यस्तै चिजहरूको परिकल्पना गरेर यो सुरुवात भएको छ म फेरि पनि सुरक्षा निकायका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु लामो मेहनतका साथ उहाँहरू यहाँ आइपुग्नु भएको छ यहाँ पालना गर्ने नियमहरू पनि राखिएको छ ती नियमहरूलाई पालना गरेर हामी सुरक्षित ढङ्गले जान सक्छौँ यसमा कुनै समस्याहरू आएका खण्डमा हामी निगरानी गरिरहेका छौँ र क्रमशः यहाँबाट सिकेर देशका विभिन्न सहरहरू खुल्नेछन् भन्ने कुरा मैले विश्वास लिएको छु अन्त्यमा यहाँहरू सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना 81 साल केही न केही हुनेवाला साल हो यसका सम्भावना छन् किनकि यहाँ केही पनि हुँदैन भनेर कुरेर बसेर हुँदैन यहाँ केही गर्न सकिन्छ भनेर आँट गरेर पाइला चाल्नै पर्ने हुन्छ यहाँले देखिरहनु भएको छ होला पछिल्लो समय नेपालको राजनीतिमा धेरै परिवर्तन भएको छ स्थानीय निकायको निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरूको विजय सँगसँगै पछिल्लो निर्वाचनमा नयाँ राजनीतिक दल हामी जस्ता आएको सँगसँगै तपाईँ हामी जस्तै बीचका मानिसहरू लाइन एजेन्सीहरूले पूर्णता पालना गर्छन् कि गर्दैनन् त्यो हेर्न चाहिँ जरुरी छ कि यहाँको अमैन चयन शान्ति सुरक्षादेखि हरेक कुराको चासो आज यो न्यू इयरको दिन घोषणा गर्दै गरेको 24 घण्टा व्यवसाय सञ्चालन गर्ने कुराको यो नेपालभरि एउटा रक्त सञ्चार पैदा हुन्छ
काठमाडौँ जागेको छ राजधानी जागेको छ भन्ने सन्देश दिँदै गर्दा त्यो सन्देशबाट उत्पन्न हुने नकारात्मक कुराहरूलाई हाम्रो प्रशासनले राम्ररी बुझेको होला त्यो राम्ररी बुझ्नको लागि स्थानीय सरकारको तर्फबाट म आग्रह गर्न चाहन्छु त्यो कुरालाई हेक्का गरेर हिजोको दिन जस्तो तीन महिना दुई महिना मान्छे पछि फरक फरक किसिमको मापदण्ड अब नहोला भन्ने विश्वासका साथ यो कार्यक्रम घोषणा गर्दै गर्दा आज न्यू इयर हो सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको थिलिएर रहेको अर्थतन्त्र चलायमान हुने दिनको घोषणा आज हुँदैछ यो दिनको सफलताको पनि कामना गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु धन्यवाद नमस्कार जय नेपाल उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेज्यू मञ्चमा आसीन गृह सचिवज्यू सशस्त्र नेपाल प्रहरीका प्रहरी निरीक्षकज्यू सशस्त्र प्रहरीका प्रहरी महानिरीक्षकज्यू लगायत विशिष्ट अतिथिज्यूहरू उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा काठमाडौँ महानगरपालिका 26 वडाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट नमस्कारको न्यानो अभिवादन पठाउन चाहन्छु आज खुसीको दिन नयाँ वर्ष पनि परेको छ एउटा विशेष घोषणाको दिन पनि हो धेरै कुरा नगरिकन म यो शुभकामना छोटो शुभकामना मन्तव्य राख्न चाहन्छु नेपाल